उता डोटीको राजपुरदेखि कुमालीकोट जाने सडक अझै अलपत्र छ। फागुन 24 गतेको कार्यक्रममा हामीले डोटीको राजपुरदेखि कुमालीकोट जाने सडक अलपत्र परेको रिपोर्ट प्रसारण गरेका थियौं। स्थानीयवासीको गुनासोका आधारमा उठाएको यो विषयलाई लिएर हामीले दिपायल सिलगढी नगरपालिकाका प्रमुख मन्जु मलासीको पनि ध्यान तानेका थियौं। उहाँले तत्काल सडकको अनुगमन गरेर निर्माणका लागि दबाब दिने प्रतिबद्धता कल 24 समक्ष गरे पनि अहिलेसम्म न अनुगमन नै भयो न त निर्माण पक्षलाई कुनै दबाब नै दिइएको छ। सडक प्रयोगकर्ता स्थानीयवासी अझै पनि उही शास्ति खेप्न बाध्य छन् र विवश छन्। फेरि पनि उनीहरूले कल 24 समक्ष गुनासो पोख्दै कुनै सुनवाई नभएको जानकारी गराएका छन्। आजको संस्करणमा यस सम्बन्धीको विशेष फलोअप रिपोर्ट पनि पेश गर्नेछौँ। पहिले आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। फागुन 24 गते हामीले डोटीको राजपुरदेखि कुमालीकोट जाने बाटो अलपत्र परेको रिपोर्ट प्रसारण गरेका थियौं। दिपायल सिलगढी नगरपालिका 4 को राजपुरदेखि कुमालीकोट जाने बाटो लामो समयदेखि नबनेको भन्दै स्थानीयले गुनासो गरेपछि उक्त विषय हाम्रो प्राथमिकतामा परेको थियो। सोही विषयमा दिपायल सिलगढी नगरपालिकाका मेयर मन्जु मलासीसँग कुरा समेत गरेका थियौं। उक्त कुराकानीमा मेयर मलासीले आफू तत्काल अनुगमनमा जाने र ठेकेदार कम्पनीलाई निर्माण कार्यसम्म यसको निर्माण तत्काल गर्नका लागि दबाब दिने समेत बताएकी थिइन्। तर मेयर मलासीसँग कुरा भएको महिनौं दिन पुग्न लाग्दा पनि उक्त सडक निर्माणको काम अगाडि बढ्न सकेको छैन। अर्थात् सडकको हविगत जस्ताको त्यस्तै छ। यो फलोअप रिपोर्ट हेरौँ। कार्यक्रम कल 24 मा फागुन 24 गते हामीले डोटीको राजपुरदेखि कुमालीकोट जाने बाटो अलपत्र परेको रिपोर्ट प्रसारण गरेका थियौं। दिपायल सिलगढी नगरपालिका 4 को राजपुरदेखि कुमालीकोट जाने बाटो निर्माण नभएको भन्दै स्थानीयहरूले हामीलाई गुनासो गरेका थिए। उनीहरूको गुनासोलाई सम्बोधन गर्दै हामीले बाटो निर्माण नहुनुको कारण दिपायल सिलगढी नगरपालिकाका प्रमुख मन्जु मलासीलाई सोधेका थियौं। साथै कार्यक्रममा मेयर मलासीले आफूलाई काम गर्न नदिएको बताएकी थिइन्। अब आफू उक्त बाटोको अनुगमनमा गई बाटो तत्काल निर्माण गर्न दबाब दिने समेत उनले बताएकी थिए। तर मेयर मलासीले उक्त बाटोको तत्काल अनुगमन गर्ने बताए पनि आजसम्म अनुगमन नभएको स्थानीयहरूको भनाइ छ। बाटो निर्माणको विषयलाई लिएर स्थानीय सरकार आउँदा पनि कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ। जुन ठेकेदारले टेन्डर लिएर त्यो खोलामा कलबाट बनायो त्यो ठेकेदार किन भाग्यो? त्यसले रकम हिनाबिना गरेर भाग्या हो कि अथवा केही पछि आएर फेरि पुनः त्यो बनाउँछु भनेर केही सहमति गरेर गएको छ कि उहाँको खोजी गर्नु पर्यो। र तुरुन्तै हाम्रो गोदाको गाउँको दाजुभाइले राजपुरसम्म जाने दुःख बिमारी भएको बेलामा गाडी आएर राजपुरसम्म जाने वातावरण मिलाइदिनु पर्ने भयो। त्यही कारणले अब धेरै कुरा गर्नुभन्दा सबभन्दा पहिला हाम्रो कुमालीकोटको जो सडक छ यो सडकमा माथिका जनप्रतिनिधिको सोच गएर हाम्रो बाटो अलिकति हामीलाई कुमालीकोटमा गाडी दुःख बिमारी भएको मान्छेलाई हस्पिटलसम्म पुर्याइदिने वातावरण मिलाइदिनु पर्यो। नगरपालिकाले 1 वर्षमा सक्ने गरी दीर्घायु निर्माण सेवा कम्पनीलाई निर्माणको जिम्मा दिएको 3 वर्ष बितिसक्दा पनि बाटो निर्माण हुन सकेको छैन। जसका कारण लामो समयदेखि बाटो आउला मोटर चढेर दिपायल जाउला भनेर बसेका स्थानीयहरू निराश बन्दै गएका छन्। नै तपाईले कसरी ठेकेदारलाई कन्ट्रोल गर्न सक्नुहुन्न। जे टाइममा मान्छेको यो खेतीबारी हुन्छ उ टाइममा तपाईले काम गर्नुहुन्छ। यहाँ गाउँको मान्छेको समस्या हुन्छ उ टाइममा तपाईले गर्नुहुन्छ भने कसरी काम हुन्छ त? त्यो त दुई धर्मिलोमा देखियो नि त। तपाईको पनि देखियो अर्को पनि देखियो सबैको पनि देखियो मिले भयो। राजनेता र ठेकेदारहरू सबै मिलेर पैसा खाने भाँडो मात्र भइहाल्छ। त हामीलाई चाहिन्छ विकास। हाम्रो अहिलेसम्म विकास भएको छैन। कसरी भएको छैन किन भएको छैन आफै बुझ्नुहोस्। तस्बिर आफै बोल। नगरपालिकाले दीर्घायु निर्माण सेवा कम्पनीसँग 20 लाखमा गरिएको सम्झौता सकिएर पुनः थपेको सम्झौता सकिएको 2 महिना पुग्दा पनि बाटो निर्माण हुन नसकेको स्थानीयहरू दुखेसु छन्। ठेकेदार कम्पनीले काम अधुरो छोडेर बेपत्ता भएपछि बाटो अलपत्र परेको हो। बाटो निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले बाटो निर्माण गर्नुको साटो उल्टै पुरानो बनेको बाटोको ग्याबिन जाली भत्काउने काम गरेको स्थानीयको आरोप छ। दुई खोलाको बीचमा बनाइएको कलभर्टमा पुराना ग्याबिन जालीका ढुङ्गा समेत निकालेर अन्तै लगिएर विकासको नाममा विनाश गरेको स्थानीयहरूको दाबी छ। दर्शकहरू, विकास निर्माणको क्षेत्रमा हुने लापरवाहीको फेहरिस्त निकै लामो छ। हामीले दिनहुँ जसो कार्यक्रममा विकास निर्माणमा ठेकेदार कम्पनीले गर्ने लापरवाही र त्यसलाई लिएर स्थानीय सरकारले देखाउने र सम्बन्धित निकायले देखाउने उदासीनताका सवालमा निरन्तर रूपमा
खबरदारी गर्दै आएका छौँ र फागुन 24 गते नै यो विषय हामीले उजागर गरेका थियौँ र त्यस पछाडि स्थानीय सरकार मातहत नै यो सडक बनिरहेका हिसाबले पनि स्थानीय सरकारको ध्यानाकर्षण गराएका थियौँ। तर ध्यानाकर्षण गराएको महिनौँ दिन बित्दा पनि स्थानीयको समस्या ज्यूका त्यो छ, सडकको हविगत जस्ताको त्यस्तै छ। कार्यक्रममा प्रतिबद्धता जनाउनु भयो, उहाँले तत्काल अनुगमन गर्ने भनेर मेयर साहबले प्रतिबद्धता जनाउनु भयो। तर महिनौँ दिन बित्यो, न अनुगमन भयो न यो सडक सुधारिएको अवस्थामा स्थानीयले उपभोग गर्न पाए। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। सबैभन्दा पहिले स्थानीयहरूसँग यसबारे थप यसको वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ र त्यस पछाडि सम्बन्धित निकायका व्यक्तिहरूलाई हामी प्रश्न गर्नेछौँ। विशेष गरी फागुन 24 गते नै हामीले यो विषय डोटीको राजपुरदेखि कुमालीकोट जाने बाटो अलपत्र परेको विषय उजागर गरेका थियौँ र दिपायल सिलगढी नगरपालिका 4 को राजपुरदेखि कुमालीकोट जाने बाटो निर्माण नभएको भन्दै स्थानीयले हामीलाई गुनासो गरेका थिए र यसतर्फ स्थानीय सरकारले पनि ध्यान नदिएको र स्थानीय सरकार मातहत नै यो ठेक्का सम्झौता गरिएर दीर्घायु निर्माण कम्पनीलाई ठेक्का दिइएको, तर निर्माण कम्पनीको लापरवाहीका कारण र स्थानीय सरकारको उदासीनताका कारण यो सडक सम्पन्न नभएको र जस्ताको त्यस्तै रहेको भन्ने किसिमको जानकारी गुनासो हामीलाई स्थानीयले गरेका थिए। यसबारे थप बुझ्ने कोसिस हामी गरिरहेका छौँ र बाटो निर्माणको जिम्मा पाएको जुन ठेकेदार कम्पनी छ यसले बाटो निर्माण गर्नुको साटो उल्टै पुरानो बनेको बाटोको ग्याबिन जाली भत्काउने काम गरेको भन्दै स्थानीयवासी थप आक्रोशित बनेका छन्। विकास निर्माणका काममा हुने यस्ता लापरवाही र ठेकेदार कम्पनीले गर्ने यस्तै किसिमको बेवास्ता निरन्तर रूपमा हाम्रो प्राथमिकतामा पर्दै आएको छ। हामी यस विषयमा थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी स्थानीयहरूसँग हामी कुराकानी गर्छौँ र त्यस पछाडि जो दीर्घायु निर्माण सेवा कम्पनीका सञ्चालक हुनुहुन्छ देवेन्द्र खड्का, उहाँसँग पनि हामी यसबारे थप बुझ्नेछौँ र सँगसँगै हामी दिपायल सिलगढी नगरपालिका डोटीका मेयर साहबसँग पनि हामी कुराकानी गर्नेछौँ। उहाँले प्रतिबद्धता जनाउनु भएको थियो, तत्काल अनुगमन गर्नेछ र स्थानीयले व्यापक रूपमा गुनासो गरिसके पछाडि यसको सत्य तथ्य बुझ्न र निर्माण कम्पनीलाई तत्काल काम गराउनका लागि आफूले पहल कदमी अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको थियो। तर उहाँको प्रतिबद्धता केवल प्रतिबद्धतामा मात्रै सीमित भएको स्थिति छ। स्थानीयले न त अनुगमन भयो न कुनै किसिमको तदारुकता मेयर साहबले देखाउनु भयो भन्ने किसिमको गुनासो गरिरहनु भएको छ। यसको वास्तविकता के हो र सडक किन अझै पनि अलपत्र छ, यसबारे थप बुझ्ने कोसिस हामी गर्नेछौँ। विशेष गरी 20 लाखमा गरिएको सम्झौता सकिएर पुनः सकिएको सम्झौता जुन छ पुनः थपिएको, त्यसको थपिएको सम्झौता पनि 2 महिना बढी भइसकेको अवस्था छ। यसबारे थप कुराकानी गर्नका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ दिपायल सिलगढी नगरपालिका डोटीका मेयर मन्जु मलासी हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकबिन, यति बेला सम्भवतः उहाँ हाम्रो टेलिफोनबाट छुट्टिनु भएको छ। मैले जानकारी प्राप्त भएअनुसार उहाँलाई हामी टेलिफोन गर्ने कोसिस पुनः गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू उहाँलाई फोन गर्ने कोसिस गरिरहनु भएको छ र पुनः हाम्रो सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब फागुन 24 गते हामीले कुराकानी गरेका थियौँ विशेष गरी राजपुरदेखि कुमालीकोट जाने बाटो अलपत्र परेको, तत्काल अनुगमन गर्ने र यसको के हो वास्तविकता बुझ्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो। तर खै त महिनौँ दिन बित्यो, सडकमा कुनै सुधार आएन। मेयर साहब, त्यो मैले पनि तपाईले भनेकै ठाउँमा पुगिरहेको छु। ए, अहिले त्यही हुनुहुन्छ? म त्यही छु। हजुर, किन बन्न नसकेको, यसको वास्तविकता के हो बताउनुहोस् त। छु अब चाहिँ त्यो ठेकादारलाई चाहिँ अस्ति हामीलाई चाहिँ 15 दिनको चाहिँ उनले म्याद दिएको थियो। हजुर, ठेकादारले 15 दिनको म्याद दिएको थियो र हामी यो दिनभित्र हामी सकिहाल्छौँ भन्ने कुरो गर्नुभएको थियो उहाँले चाहिँ गर्नुभयो कि भएन भने अहिले म सम्बन्धित फिल्डमा आएको छु। त्यो फिल्ड हेर्छु तपाईँलाई भन्छु, यदि त्यो मान्छेले ठेकादारले चाहिँ काम गरेनछन् भने उसको लाइसेन्स सबै बरामद गरेर हामी कालो सूचीमा राख्छौँ। मेयर साहब, जस्तो अब ठेकेदार कम्पनीले 15 दिनभित्र यसको निर्माण सम्पन्न गरिसक्छु भनेर तपाईँले भनेको, आज 15औं दिनमा तपाईँ त्यहाँ उपस्थित हुनुभएको हो? म छु। म त्यहाँ 15 दिन किन भन्दाखेरि उसले चाहिँ मैले त्यसपछि उहाँलाई बोलाएर अनि सम्बन्धित प्रार्थीलाई पनि बोलाएर यो के हो कसो हो यो तुरुन्त यसको कारबाही अगाडि बढाउनुहोस् भनेर भनेको थियो उहाँले। म 15 दिनभित्र भनेर उहाँले चाहिँ बोलाएर प्रार्थीले लेखेर तपाईँको लेखित पनि दिएको छ। 15 दिनभित्रमा म काम गर्छु भनेर उहाँले भनिसकेपछि अहिले सम्बन्धित ठाउँमा म त्यही ठाउँमा आएर हेरिरहेको छु। अनि तपाईँले त्यो हेर्दाखेरि अहिले प्रारम्भिक रूपमा कस्तो पाउनुभयो त? अन्य स्थानीयहरूले पनि
गुनासो गरिरहेका छन् बारम्बार सडक बनेन अलपत्रै छ मेयर साहबलाई ध्यानाकर्षण गराए पनि उहाँले यसतर्फ ध्यान दिनु भएन भन्ने गुनासो पनि हामीलाई गर्नुभयो अहिले तपाईँ ठिक छ मेयर साहब तपाईँ पुग्नु भएको छ अब त्यहाँ पुगिरहँदा तपाईँले त्यहाँको दृश्य चाहिँ कस्तो पाउनु भयो त त्यहाँ मलाई भन्न दिनु पहिला किन भन्दाखेरि त्यहाँ पुगिरहेको छु म त्यो सम्बन्धी निकायलाई चाहिँ सम्बन्धी त्यो ठेकेदारलाई मैले के अरे भनौँ घटघट्याइ पनि राखेको छु अब यति अटेर गर्छ भने सम्बन्धी चाहिँ उहाँले कारबाही गर्ने कुनै पनि भनौँ हाम्रो नेपालभित्र काम गर्न नपाउने भन्ने कालो सूचीमा म हालिदिन्छु र उहाँले चाहिँ नहालिदिन्छु म गर्छु भने अघिल्लोचोटि मैले 15 दिन दिइसकेपछि अब चाहिँ त्यसको चाहिँ प्रारम्भिक चाहिँ म मान्ने पक्षमा पनि छैन र उहाँलाई चाहिँ कारबाही गर्छौँ र त्यो बाटो कसरी हो अब नगरपालिकाले कसरी हुन्छ छिटो छरिटो हाम्रो एकपालि बजेट पढिसकेको छ ठिक छ मेयर साहब जस्तो हाम्रो 8 किलोमिटर 7 किलोमिटर बाटो कालो पत्ती बनाउने भनेर प्रदेश सरकार स्थानीय सरकार सम्बन्धीमा दुईटै सरकारको संयुक्त रूपले चाहिँ हामीले यसपालि प्रस्तावना चाहिँ प्रदेश सरकारलाई पठाइसकेका छौँ प्रदेश सरकारले पनि हाम्रो त्यो बाटो त्यो 20 लाखको पैसा हो 20 लाखको चाहिँ त्यो वाल हामीले भनेको चाहिँ त्यो वाल चाहिँ तपाईँको नहाल्नु पर्ने ठाउँमा वाल हालिदिएको छ त्यो वाल चाहिँ नहाल्नु पर्ने ठाउँमा मैले यसलाई भत्काएर कसरी हुन्छ तँलाई जुन ठाउँमा के अरे प्राप्तिले लाइन दिएको त्यो ठाउँमा नहालेर उसले चाहिँ गरेको छैन हजुर उहाँले उल्टै पुरानो बनेको बाटोको ग्याबिङ जाली भत्काउने काम गरेका कारण पनि स्थानीयहरू थप आक्रोशित बनेका छन् यो तपाईँले सम्भवतः त्यहाँको दृश्य हेर्दा पनि बुझिसक्नु भएको छ थाहा पाइसक्नु भएको छ अहिले तत्कालका लागि अब तपाईँ त्यहाँ पुगेको छु भनेर भनिरहँदा दर्शकहरूलाई यो जानकारी गराइदिनुहोस् कि त्यो सडकमा कुनै सुधार भएको दृश्य तपाईँले देख्नु भयो कि भएन के छ अवस्था यसको ताजा दृश्यबारे बताउनुहोस् त अब त्यहाँको जुन स्थितिमा हामीले भनेको थियो त्यो हुन सकेको छैन अब म तपाईँलाई त्यहाँ भनौँ अब सबै कुराहरू फेरि प्राप्तिलाई राखेर मात्र कुरा गरेर तपाईँलाई भन्छु कुरा तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ पुगिसकेको छु म पुगेर तपाईँको त्यही ठाउँबाट मैले फोन गरिराखेको छु म पुगेको छु पुगिसकेपछि आज झन्डै तपाईँले फोन पनि गर्नुभयो त्यो भएको हुनाले प्राप्तिलाई राखेर किन भएन कारण के हो भनेर म चाहिँ त्यसपछि उसित सबै कुराहरू राखेको थिएँ अनि फेरि लिखित जवाब माग्छु होइन तपाईँले यसको डिटेल्स त दिनका लागि धेरै समय भइसक्यो मेयर साहब किनभने फागुन 24 गते हामीले यो विषय उठाइसके पछाडि तपाईँले तत्काल अनुगमन गर्ने बताउनु भएको थियो त्यसको ढिला मात्रै अनुगमन भएको महसुस हामीले गरेका छौँ यो फरक पाटो हो ठिक छ अब त कारबाही 15 दिन त उसले माग्यो नि त समय मलाई 15 दिन दिनुहोस् 15 दिनभित्रमा म काम गर्छु 15 दिन त दिनुहोस् भनिसकेपछि मैले ल ठिकै छ 15 दिनभित्र तपाईँले काम गर्ने हो भने ठिक छ भनेर भन्नु त पऱ्यो नि र ठिकै छ भने गर्न सक्नु भएन कारबाहीमा जान्छ ठिक छ त्यो कारबाहीमा त गर्नै पर्छ त्यो त फर्दर प्रोसेस भयो त्यो आफ्नो ठाउँमा छ तर एकैछिन रोक्नु होला एकैछिन होल्डमा रहनु होला मेयर साहब ठिक छ तपाईँले मलाई 1 हप्ताभित्र फोन गर्नु होला त्यसपछि कारबाही हुन्छ कि हुँदैन हेर्दै जानु ठिक छ स्थानीय हामीसँग जोडिनु भएको छ उहाँसँग पनि केही कुराकानी गर्छौँ उहाँलाई प्रत्यक्ष रूपमा तपाईँलाई कुराकानी सुनाउने हामी कोसिस गरिरहेका छौँ यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ योगेन्द्र कडायत हाम्रो सम्पर्कमा हुनुहुन्छ योगेन्द्रजी स्वागत छ यहाँलाई कार्यक्रममा हजुर धन्यवाद हजुर अब मेयर साहबलाई पनि हामीले यति बेला प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा ल्याएका छौँ तपाईँहरूले बारम्बार यसबारे गुनासो गरिरहनु भएको छ अब मेयर साहबले बताएअनुसार 15 दिनको म्याद दिएका थियौँ र त्यसको म्याद आज सकिँदैछ र आफू स्थलगत रूपमै त्यही छु भनेर भनिरहनु भएको छ मेयर साहबको तदारुकतालाई तपाईँहरूले कसरी लिनुभएको छ र स्थानीय सरकार विशेष गरी समग्र स्थानीय सरकारको तदारुकता यो बाटो निर्माण गराउनका लागि र ठेकेदार कम्पनीले जुन लापरवाही गरेको छ यो लापरवाहीलाई सही ट्र्याकमा ल्याउनका लागि दबाब दिनका लागि उहाँको तदारुकता कस्तो पाउनु भएको छ अब कस्तो हो भने सर अब सर्वप्रथम त हामी नगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ किनभने अब रकम चाहिँ नगरपालिकाले विनियोजन गरेकै हो दुईटा शिक्षकमा एउटा सङ्घीय बजेट अन्तर्गतको रकम चाहिँ विनियोजन गर्नु भएको हो र अर्कोतर्फ तपाईँको सडक बोर्डको पनि गत वर्ष पनि यो वर्ष पनि रकम चाहिँ विनियोजन गरेकै हो हजुर अब सबभन्दा दुःखको कुरो के भयो भने एउटा नगरपालिकाले स्थानीय निकायले आफ्ना नगरपालिकाभित्र बन्ने संरचनाहरूका बारेमा एउटा जनताले अवगत गराउँदा मात्रै नगरपालिका अलिकता झस्काए जस्तो हुने र अन्यथा चाहिँ नगरपालिका कानमा तेल हालेर सुते जस्तो हुने किनभने यो सारा कुराहरू हामी पनि 3-4 महिनादेखि वेट गरिरहेको थियौँ हेरिरहेको थियौँ नगरपालिकाले यो विषयमा केही गर्छ कि भनेर नगरपालिका म स्वयं तपाईँको डेलिगेसन लगेर नगरपालिका मेयर साहबका समक्ष पनि गएको छु अनि अर्को कुरा नगरपालिकाले त्यो डेलिगेसन हुँदा पनि कुनै किसिमको तपाईँको नगरपालिका र निर्माण कम्पनीले कुनै किसिमको एउटा तदारक देखाएन त्यसपछि चाहिँ
यो एउटा न्युज अब त्यसपछि अब यता कता न्युजले त्यो थाहा पाइसकेपछि न्युजमा आउँदाखेरि मात्रै उहाँहरू निर्माण कम्पनी पनि त्यसपछि हामी बनाउँछौँ भन्ने कुरामा आउनुभयो। नगरपालिका पनि एउटा किसिमको ल हामी चाहिँ त्यसलाई कारबाही गर्छौँ भन्ने कुरामा आउनुभयो। अब जनताले घचघच्याएपछि मात्रै कुनै न्युजले घचघच्याए मात्रै उहाँहरूले काम गर्ने र अब कुनै न्युजले नघचघच्याउँदा र जनताको स्वयंस्फूर्त रूपमा काम गर्ने चाहिँ अलिकता तौर तरिका र अलि किनभने नगरपालिकालाई दोष छैन, नगरपालिकाले त रकम विनियोजन गरेको छ, निर्माण कम्पनीलाई ठेक्का दिएको छ भने निर्माण कम्पनीलाई काम के अरे कारबाही गर्न सक्नुपर्छ काम भयो भने त्यो हाम्रो गुनासो हो। र अर्को कुरा हामीलाई के हो भने सडक कि त नबनेको भए गाडी गुडिरहेको थियो सामान्य किसिमले, अब त्यो सडक बनाउने नाममा उल्टो बन्नु त कहाँ थियो हजुरहरूले देखिराख्नु भएको छ, हामीले पनि देखेका छौँ। अब त्यो त्यहाँ भएको पुरानो भ्याबिन त्यो हामीलाई थाहा छ निर्माण गर्दाखेरि त्यसमा 2069 सालदेखि निर्माण सुरु भएको रोड हो। त्यो सडक त्यहाँ खोला दुईटा खोलाको दोभानमा त्यो सडक बनाउँदाखेरि हामीले कति दुःख गरेर त्यो बनाएका हौँ। अहिले आएर हेर्नुहोस् त्यो तपाईँको बिचमा सानो कलबर जस्तो बनाएको छ अनि उताको खोला पनि जाली निकालेको छ, यताको खोला पनि जाली निकालेको छ। बर्सातमा गाडीको कुरा त छोड्नुहोस्, मान्छे हिँड्ने बाटो हुँदैन। ठिक छ, म मेयर साहबलाई प्रश्न गर्छु, तपाईँकै यो जिज्ञासा र गुनासोका आधारमा उहाँलाई प्रश्न गर्छु। मेयर साहब सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। अब यो बताइदिनुहोस्, नगरबाट विनियोजित भएर गएका जति पनि विकास निर्माणका कामहरू छन्, ठेक्का निर्माणमा जुन किसिमको तपाईँहरू यो ठेकेदार कम्पनी लापरवाही देखाइरहेको छ, तपाईँहरूलाई स्थानीय नागरिकले घचघचाएपछि मात्रै, गुनासो गरेपछि मात्रै र मिडियामा आएपछि मात्रै तपाईँहरूको कानको यो भनौँ न कानमा जुन किसिमको एउटा तेल हाले जस्तै भएको छ यो खुल्ने हो अवस्था, यो यस्तो अवस्था, यस्तो लापरवाही किन मेयर साहब? यो बडो गम्भीर प्रश्न हो, यसको जवाब दिनुहोस् त। त्यो कानमा तेल हालेपछि मात्रै त्यो नगरपालिका कुम्भकर्ण पनि होइन हजुर, तर स्थानीयले त्यही बताइरहेका छन्। जब यो विषय म भन्दैछु सुन्नु न पहिला बताउनुहोस्। किन भन्दाखेरिमा अब चाहिँ ठेक्कावालालाई चाहिँ जुन ठेक्का धनी हो उहाँले काम गर्नुभएको छ, कुनै पनि भुक्तानी हामीले अहिलेसम्म दिएका पनि छैनौँ। हजुर, भुक्तानी दिएका पनि छैनौँ अहिलेसम्म कति रकम पनि दिनुभएको छैन, एडभान्स दिनुभएको छैन? दिएको छैनौँ हामीले। हजुर, भुक्तानी दिएका छैनौँ र त्यो मान्छेलाई सम्बन्धित ठेकेदारको मान्छेलाई ल्याएर दुईचोटि हामीले छलफल गरिसकेका छौँ। भुक्तानी गर्नु भएको छैन भने यस्तो लापरवाही मेयर साहब ठिक छ, त्यो लापरवाही उसको लापरवाही के रह्यो भनेपछि प्राज्यको पनि मैले चाहिँ कारबाही गर्छु भने प्राज्यले चाहिँ नबनेको काम त्यसले गर्यो। हजुर, त्यसले काम गरिसकेपछि प्राज्यले लाइन त्यो कटपुल चाहिँ हाल बनेको छैन, त्यहाँ चाहिँ त्यो घर भनेको पनि छैन, त्यसले त्यो भने अनुसारले काम नगरेर त्यसले आफ्नै मनखुसी चाहिँ काम गरिसकेपछि प्राज्यको बिचको र त्यसको बिचको सम्बन्ध राम्रो भएन। हजुर, अनि त्यो भइसकेपछि अब हामीले एउटा प्राज्यलाई एउटा दिएको छौँ, तँलाई यो गर कसले भन्यो, कसले को प्राज्यले गर भन्यो यो भनिसकेपछि त्यसपछि त्यो मान्छे फरार भयो त्यहाँबाट। हजुर, त्यो फरार भइसकेको मान्छे त्यो चाहिँ जसको नाममा रहेको छ त्यो भनौँ हालेको छ त्यो कम्पनी भनौँ अब त्यसको लाइसेन्स को नाममा छ, ऊ मान्छेलाई सम्बन्धी मान्छेलाई उसको कका मान्छेलाई पनि त्यो हुन त अब मैले भन्नै पर्छ। अब यो पोल पनि खोल्नै पर्छ। माननीय सांसद भरत खड्काको भतिजो। हजुर, होइन ठिक छ, म यति धेरै लामो कुरामा म गइनँ होइन, खास गरी हाम्रो कन्सर्न चाहिँ के हो भने ठिक छ मेयर साहब यो सडक बारम्बार भनिराखेको छु, म बारम्बार भनिराखेको छु त्यो भएर मैले भुक्तानी कुनै पनि भुक्तानी दियो भने खबरदार भनेको छु। भुक्तानी दिएको छैन, भुक्तानी दियो भने यो प्राज्यले दिनुपर्छ भनिराखेको छु। भुक्तानी दिएको छैन र त्यो मान्छेले 15 दिनभित्र आएर म काम गर्छु मेयर साहब, मलाई काम दिने अवसर दिनु पर्यो, त्यहाँका स्थानीय मान्छेलाई भनिदिनु पर्यो। मलाई त मैले स्थानीयले किने स्थानीयले सहयोग गरेको छ, कुन स्थानीयलाई चाहिँ जोड दिएर स्थानीय बन्ने काम गर्ने काम नगर्नुहोस् र कुन स्थानीय मान्छे तपाईँलाई काम गर्न दिने त्यो मलाई भन्नुहोस्। ठिक छ मेयर साहब, ठिक छ भने मैले नम्बर पनि दिएको छु। त्यो भएको हुनाले तपाईँले फोन गरिहाल्नु भयो। आज त्यहाँ म गएको छु, भोलि उसलाई चाहिँ प्राप्त त्यो चाहिँ सम्बन्धी मान्छेलाई बोलाउँछु, बोलाइसकेपछि त्यसपछि उहाँसित राखेर भुक्तानी पनि दिँदैन, उहाँको कालो सूचीमा। ठिक छ, भुक्तानी दिनुभयो भने सबैभन्दा ठुलो गल्ती, अझ बढी ठुलो गल्ती हुन सक्छ। त्यसकारण भुक्तानी नदिए पनि अब तपाईँको सम्झौता अनुसारको म्याद सकिसके पछाडि त्यो ठेकेदार कम्पनीलाई बाइकाट गरेर अन्य टेन्डरमा आह्वान मार्फत अन्य नयाँ ठेकेदारलाई छनौट गर्ने हो कि विकास निर्माणको कामलाई कसरी तदारुकताका साथ अगाडि बढाउने हो यसतर्फ तपाईँहरूले समयमै सोच्नुपर्ने हुन्छ। यो निकै ढिलो भयो मेयर साहब, यसतर्फ आगामी दिनमा ध्यान दिनु होला र यो विषयमा पर्टिकुलरली यो विषयमा हामी फलोअप गर्नेछौँ र तपाईँलाई समय र जानकारीका लागि धन्यवाद। तपाईँले जुन भन्नुभएको छ कारबाही गर्न सक्नेसम्मको अधिकार तपाईँहरू समक्ष छ,
काम नगर्ने ठेकेदार कम्पनी, लापरवाही गर्ने ठेकेदार कम्पनीलाई म्याद थपी काम गराउनुपर्छ भन्ने छैन। त्यसकारण हामी यो विषयलाई फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धन्यवाद। अब हामीसँग हुनुहुन्छ यति बेला योगेन्द्रजी, सुन्दै हुनुहुन्छ? हजुर हजुर, म सुन्दैछु सर। ठिक छ, अब मेयर साहबले पनि भन्नुभएको छ भुक्तानी भएको छैन र सँगसँगै आफूले तत्काल 1 हप्ताभित्रै यसको रिजल्ट दिने समेत बताउनु भएको छ। प्रतिबद्धता पुनः एकपल्ट गर्नुभएको छ। हामी निरन्तर फलोअप गर्नेछौँ र यसबारे थप अपडेट हामीलाई जानकारी गराउनु होला र तपाईँलाई पनि समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद। दर्शकबिन, डोटीको यो सडकको विषयमा हामीले कुराकानी गरेका थियौँ। विशेष गरी स्थानीय सरकारले जुन किसिमको ढिलासुस्ती र आफूले विनियोजन गरेर जुन किसिमको विकास निर्माणका कामहरूमा ठेक्का सम्झौता गरेको हुन्छ त्यसमा पनि लापरवाही गरिदिँदा, उदासीन भइदिँदा स्थानीय नागरिकहरूले दुःख पाउँछन् र भएका संरचनाहरू अझ बिजोग अवस्थामा पुग्ने अवस्था छ र स्थानीय नागरिकले भनौँ न यसको उपभोग गर्ने स्थानीय नागरिकहरूले अझ बढी सकस खेप्नुपर्ने बाध्यतामा उनीहरू छन्। यस विषयलाई हामी आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ, किनभने फागुन 24 गते हामीले उजागर गरेको यो विषय र 1 हप्ताभित्रै यो सडकमा केही न केही परिणाम देखाउने भनेर मेयर साहबले पुनः हामीलाई एकपटक प्रतिबद्धता जनाउनु भएको छ र यो प्रतिबद्धतालाई हामी आत्मसात गर्दै 1 हप्तासम्मका लागि आम दर्शक महानुभावहरू र सँगसँगै जसले यो स्थानीय नागरिकहरूले हामीलाई गुनासो गर्नुभयो उहाँलाई धैर्य गर्नका लागि अनुरोध गर्न चाहन्छौँ र त्यस पछाडि यो विषयमा हामी फलोअप पक्कै पनि गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी